नमस्कार, आज पराजुली समाजको चाहिँ सातौँ महाधिवेशन चलिरहेको छ, यसै सन्दर्भमा हामीले पूर्व अध्यक्षसँग कुराकानीको लागि जोडिएका छौँ र उहाँ हुनुहुन्छ कुलप्रसाद पराजुली। स्वागत छ यहाँलाई। धन्यवाद भाइ। के हुँदैछ आज, यहाँको कार्यक्रम कसरी अगाडि बढ्दैछ, यसको विषय अलिकति जानकारी दिनुहोस् न। हामी जति पनि नेपालीहरू छौँ, खास गरी मानव मात्र नै विभिन्न ऋषिका सन्तान हो। तपाईँ पनि एउटा ऋषिको सन्तान हो, म पनि एउटा ऋषिको सन्तान हो। त्यसमध्ये हामी पराजुलीहरू कौडिन्य ऋषिका सन्तान मानिन्छौँ। कौडिन्य ऋषि पौराणिक ऋषि हुन्, वैदिक कालदेखि नै कौडिन्य ऋषिको का सन्तानहरूको चाहिँ एउटा फैलावट भइरहेको छ। प्याकुरेल, आचार्य, सापकोटा, बासकोटा, सत्याल, त्रिताल, मरासनी, लकाई, खड्का, पराजुली, यी सबै हामी करिब चार दर्जनभन्दा बढी कौडिन्य ऋषिका सन्तानमा। कति थरका चाहिँ यो कौडिन्य गोत्र हुन्छ? मैले भनिसकेँ, आचार्य, पराजुली, सापकोटा, बासकोटा, त्रिताल, लकाई, खड्का आदि हामी 40 थरीभन्दा बढी एउटा ऋषिका सन्तान छौँ। त त्यसमध्ये पराजुलीहरू पनि कौडिन्य ऋषिका सन्तान हो। त कौडिन्य ऋषि ज्यादै विद्वान, साधक, तपस्वी ऋषिका रूपमा गनिनुहुन्छ र नेपाल धेरै जाति, धेरै संस्कृति, धेरै सभ्यताको एउटा ठुलो मुहान भएको मुलुक हो। त यसमा हामी पराजुलीहरू पनि त्यसैका एउटा कम्पोनेन्ट हौँ र हामी नेपालमा मात्र नभएर उता बर्मा, इन्डियाका विभिन्न प्रान्त, देहरादुन, इलाहाबाद, प्रयाग, अयोध्या विभिन्न ठाउँमा बसोबास गर्दै आइरहेका छौँ। अहिले त अन्तर्राष्ट्रिय जमानामा, अहिले त संसारका हरेक मुलुकमा पराजुली बन्धुहरू घर बसोबास गरिराख्नु भएको छ। त हामीहरूले एउटा विचार के गर्यौँ भने एउटा यज्ञ गरौँ, किनभने यज्ञ भयो भने वर्षा हुन्छ, वर्षा भयो भने बादल बर्सिन्छ, बादल बर्सियो भने कृषिकर्म हुन्छ, कृषिकर्म भयो भने अन्न उत्पादन हुन्छ, अन्न उत्पादन भयो भने मानवहरूलाई खाद्यान्नको आपूर्ति, सागसब्जीको आपूर्ति हुन्छ भन्ने हामीले हाम्रो परम्परादेखिकै एउटा तपाईँ हामी सबैको नै यही नै एउटा मर्यादा हो, एउटा जीवन पद्धति हो। यज्ञात् भवति पर्जन्यो, पर्जन्यात् अन्न सम्भव। श्रीमद् भगवद् गीता सुन्नुभएको होला, गीताले नै के भन्छ भने यज्ञ गऱ्यौँ भने बादल आउँछ, वर्षा हुन्छ र अघि मैले भनेका कुरा त्यसले कृषिकर्म हुन्छ र मानव समुदायको कल्याण हुन्छ। किनभने मानव कल्याणभन्दा अर्को कुनै ठुलो धर्म छैन। त यसको मूल जग के हो भन्दाखेरि यज्ञ हो। त्यसैले 2057 सालमा पूर्वमा मेची नदी छ, तपाईँ हामी सबैले सुनेकै छौँ। त त्यहाँ कन्काई धाम भन्ने योगी नरहरिनाथले अलिक कोटी होम गरेको यज्ञ गरेको ठाउँ छ, त्यहाँबाट चाहिँ यो यज्ञ गर्ने भन्ने हामीले प्रतिज्ञा गऱ्यौँ। अधिराज्यभरि हामी घुम्यौँ, देश विदेश घुम्यौँ र देवघाट यहीँ चितवन र तनहुँको बिच देवघाटमा हामीले सबै पराजुली मिलेर एउटा श्रीमद् भागवत ज्ञान महायज्ञ गऱ्यौँ। अहिले स्वर्गीय भइसक्नुभयो डाक्टर रामानन्द गिरी, जसले महेश सन्यासम चलाउनु भएको छ, उहाँलाई ल्याएर प्रमुख अतिथि ल्याएर हामीले यज्ञ गऱ्यौँ, यज्ञ सम्पादन भयो र 57 साल फागुन 26 गतेका दिन यो संस्था गठन भयो र पराजुली समाज नेपाल यसको नाम रह्यो र अहिलेसम्म हामी यो सातौँ अधिवेशनमा हामी छौँ। जस्तो आज सातौँ अधिवेशन चल्दैछ, यो चाहिँ तपाईँहरूको कार्यक्रम आजै समापन हुँदैछ कि अथवा केही दिन चल्छ? होइन, यो एक दिनमा मात्रै हुन्छ, किनभने यहाँ अधिराज्यबाट, नेपाल राज्यका विभिन्न प्रान्तबाट बन्धुहरू आउनुभएको छ। 77 जिल्लाको उपस्थिति छ यहाँ अहिले? 77 जिल्लाको नै त छ, म भन्दिनँ। हाम्रा जम्मा 42 जिल्ला कार्य समिति गठन भएका छन्। 3 प्रदेश समिति, पूर्वमा कोशी छ, केन्द्रीय समितिमा प्रायः सबै बन्धुहरू आउनुभएको छ। आज केन्द्रीय समिति नयाँ बन्छ, नयाँ बन्छ, त्यस कारणले यो 2 सत्र छ। पहिलो सत्रमा अहिले उद्घाटन यो पशुपति क्षेत्र विकास समितिका पूर्व हाम्रो सदस्य सचिव
डाक्टर गोविन्द टन्डन जसले पशुपतिनाथकै बारेमा विद्यावारिधि डक्टरेटको उपाधि प्राप्त गर्नुभएको छ, त्यस्तो समाजसेवी एउटा अभियन्ता लेखन साहित्यमा संस्कृतिमा होइन वैदिक उयोहरूमा दक्ष व्यक्तित्वलाई हामीले आज प्रमुख अतिथि बनाएका छौँ र अजयराज सुमार्गी जसले यो भवन आफ्ना पिता माधवराज सुमार्गी पराजुलीको बारेमा बनाइदिनु हो उहाँ हाम्रो विशेष अतिथि हुनुहुन्छ। हाम्रो सांसद शोभाकर पराजुली हुनुहुन्छ र विभिन्न व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँ पूर्व अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्षको नाताले झन्डै 12 वर्ष तपाईँले बिताउनु भयो, आफ्नो कार्यकालमा यहाँले कस्ता खालका कामहरू गर्नुभयो? ज्यादै राम्रो कुरा गर्नुभयो। मैले 38 जिल्लामा सङ्गठन विस्तार गरेँ, 900 पेजको पराजुली वंशावली, एउटा पराजुली वंशावली, त्यहाँ मेरो झोला छ लिएर आउँ त कुदेर गर मञ्चमा, निलो झोला छ पराजुली वंशावली, अधिराज्य घुमेर जे जे आयो सङ्कलन भयो त्यो एउटा प्रकाशित गरेँ र हरेक वर्ष पराजुली क्यालेन्डर भनेर केन्द्रले नै प्रकाशित गरौँ, जसमा कि हाम्रा गौरीशङ्कर पराजुलीजीहरू जस्ता चाहिँ सामाजिक अभियन्ता उहाँहरूले सहयोग गर्नुभयो र सबै पराजुली बन्धुहरूलाई त्यो क्यालेन्डर हामीले पुर्यायौँ र करिब 9 लाख सङ्कलन गरेर अक्षय कोष राखिदिएको छु मेरो कार्यकालमा, अहिले पनि त्यो अक्षय कोष जीवितै छ र पराजुली सन्देश भनेर पराजुलीहरूका विभिन्न ठाउँका गतिविधिहरू साहित्यिक सांस्कृतिक सामाजिक गतिविधिहरूलाई समेटेर हरेक वर्ष जस्तो निकाल्न कोसिस गर्दा गर्दै पनि हरेक 3 वर्षमा एउटा निकालेर पराजुली सन्देश अहिले आउँदैछ। पराजुली सन्देश एउटा यो संस्था जुन स्थापना भयो यहाँ त संस्थापक पनि हुनुहुन्छ हो, यसको मुख्य उद्देश्य चाहिँ के थियो? मुख्य उद्देश्य पराजुलीहरूको आफ्नो संस्कार संस्कृतिहरूलाई खोज्ने जीवन्त राख्ने अनि पराजुलीहरू कुन कुन पोजिसनमा कहाँ कहाँ बसिराख्नु भएको छ त्यसको चाहिँ एउटा अभिलेख पनि राख्ने, किनभने अभिलेख भयो भने मात्रै हामी अघि बढ्न सक्दछौँ होइन। हरेक उसमा तपाईँ कुन वंशको हुनुहुन्छ, उहाँ कुन वंशको हुनुहुन्छ, तपाईँहरूको के योगदान छ राष्ट्रमा, तपाईँले के गर्न सक्नुहुन्छ, कस्ता प्रतिभाहरू हुनुहुन्छ, त यो अभियान हरेकले चाल्नु पर्दछ भन्ने सोचले हामी पराजुलीहरूले पनि आत्मपहिचानको लागि हामी को छौँ के छौँ भन्ने हामीले सोच्यौँ। जस्तै अब प्रधान न्यायाधीश पराजुली हुनुभएछ, मन्त्री हुनुभएको छ हरि पराजुली आदिहरू, सांसद हुनुभएको छ यस्ता व्यक्तिहरू, थुप्रै युवा व्यक्तित्वहरू हुनुहुन्छ, यी सबै पराजुली बन्धुहरूलाई एकत्रित गरेर समाजमा केही न केही योगदान गरौँ भन्ने एउटा उद्देश्य थियो भने अर्को उद्देश्य के थियो भनेर भने अर्को उद्देश्य के थियो हाम्रो भने यो विधान हो हाम्रो यो यस्तो सन्देश यो तेस्रो अङ्क मेरै कार्यकालमा निक्लियो, त्यस कारणले हामीले त्यो काम पनि गऱ्यौँ र अर्को कुरा वंशावली हामी कति पुस्ता भयौँ त कति पराजुली सङ्ख्या होला त यो नेपालमा कति पराजुलीको सङ्ख्या कति छ त अहिले? अब एक्चुअल डाटा निक्लिन सकेको छैन भाइ, हाम्रो आँकडा के छ भने 8 देखि 9 लाखको बिचमा, 8 देखि 9 लाखको बिचमा पराजुलीहरू हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। हाम्रो एउटा प्रक्षेपण भन्छ नि त्यसलाई आँकडा अनुमानित हो होइन, हामीले चाहिँ त्यो विचार गर्दैछौँ र जस्तो सामाजिक कामहरू चाहिँ के गर्यो त्यसले? सामाजिक कामहरूमा अब अहिले हामीले आफ्ना बन्धुवर्गहरू जो हुनुहुन्छ र समाजका जो बन्धुवर्गहरू हाम्रो टोलमा छिमेकमा बस्छौँ होइन उहाँहरूको चाहिँ धार्मिक कार्यहरूमा संस्कार आदिहरूमा जाने एउटा संवेदना व्यक्त गर्ने र धार्मिक कार्यहरू केही गरिदिन्छ सामाजिक काम केही गरिदिन्छ भने त्यसका लागि एउटा प्रेरणाको काम गर्ने, युवाहरूलाई पनि अलिकति अगाडि बढाउने र कोही पढ्न सक्दैन म पढ्न सकिनँ यो कारणले मेरो पढाइ रोकियो भन्यो भने केही सहयोग जुटाइदिने। यो पछिल्लो पटक चाहिँ तपाईँ के छ भन्दा विशेष विभिन्न खालका समाजहरू गठन गर्ने विभिन्न थरले अथवा गोत्रले गठन गर्ने तर एउटा आफ्नै क्षेत्रीयताभित्र आफ्नै गोत्रभित्र मात्रै रुमलिएर रमाउने त्यो बाहिर जान नसक्ने जुन एउटा अलिकता समस्याहरू जुन रोगहरू देखा परेको छ यो पराजुली समस्या समाजमा चाहिँ त्यो खालको रोग छ कि छैन? अब सबै छैन भन्न पनि गाह्रो छ है, तर त्यस्तो खालको खासै विकृति मैले पाएको छुइनँ। म अहिले 73 वर्षमा हिँड्दैछु, यो पराजुली समाज नेपाल संस्थापन कालको त यज्ञको महासचिव पनि हुँ म, सुरुमा महासचिव हुँदै म अध्यक्षसम्म भएँ, वंशावलीको अध्यक्ष पनि भएँ होइन, 60-61 जिल्ला घुमेँ पनि,
देहरादून सिक्किम भो भारत को दार्जिलिंग भो इलाहाबाद भो यी अयोध्या भो यता पनि म गए सब तीर बुझ्दाखेरि पराजुली में सहयोगी भावना नै मैले पाएँ। लगभग अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जस्तो जिन्दगीको दौरानमा सबै किसिमको सबै चिज तपाईँलाई पुगिसकेको थियो, केही गर्नुपर्ने पनि थिएन नयाँ कुराहरू, तर यो समाज गठन गर्न तपाईँ एकदम लाग्नुभयो। लाग्दै गर्दा एउटा पवित्र उद्देश्य त लागिन्छ, तर गर्दै गर्दा यदि बिचमा जाँदै गर्दा कहिले कहिले बेकार यो नचाहिने बाटोमा लागेछ, मलाई त्यो खालको जुन उद्देश्य लागेको थिएँ सहयोग त्यसरी भएन भनेर दिक्क लाग्यो, लागेन कहिले? मलाई लागेन। एउटा कुरा चाहिँ के हो भने सबैलाई सबै कुरा बुझाउन सकिँदो रहेनछ हो, आज पनि कुरा उठिरहेका छन् होइन। कतिपय साँच्चै भनिदियो भने पराजुली सङ्गठन भइरहेका छौँ हामी कति वक्ताहरूले, तपाईँ हामीले सुनिराख्नु भएको छ। जो पढे लेखेका व्यक्तिहरूबाट पनि अध्ययन नगर्ने यो परम्परा चाहिँ एउटा कमी देखियो, जबकि पराजुली समाज नेपाल प्रष्ट हाम्रो संस्था नै दर्ता छ काठमाडौँ जिल्ला प्रशासनमा। हामीले त्यही भनेर यी हेर्नु पराजुली समाज नेपाल गरिरहेका, तर वक्ताहरूले सहभागीहरूले पराजुली सङ्गठन पराजुली संस्था यस्ता कुराहरू भन्दाखेरि चाहिँ कता कता त हलुवामा बालुवा भए जस्तो लाग्दछ। मञ्चमा टाई लगाएर उभिएका छौँ हामी, बसेका छौँ, तर हामी आफ्नो अध्ययन गर्दैनौँ र भर्खर ओडामा मात्र जो यसो प्रतिनिधित्व गर्न खोजेका छौँ। म वरिष्ठमा उठ्ने, म अध्यक्षमा उठ्ने, फलानालाई यहाँ उठाउँ भन्ने खालको यो अलिकति सोच्नुपर्ने कुराहरू चाहिँ अहिले आइरहेका छन्। तर त्यो एउटा उत्साह होइन, त्यो उत्साहलाई बिस्तारो बाबु तिमी यस रूपमा आऊ, पहिले यसरी आऊ, यसरी गरौँ, यो काम गरौँ, एकैचोटि पैसा पनि हुँदैन नि त। पर्वत चढ्नका लागि त पाइला पाइला बिस्तारै हिँड्नु पर्दछ, व्यक्तित्व विकास गर्नका लागि पनि पर्छ, त्यो चाहिँ समस्या छ। त्यस्तो आजको तपाईँहरूको यो जुन पराजुली समाजको सातौँ अधिवेशन एकदम भव्य र सभ्य ढङ्गबाट सफल होस् हार्दिक शुभकामना दिन चाहन्छौँ, र नयाँ ढङ्गको राम्रो सक्षम नेतृत्व चयन पनि हुन सकोस्, हाम्रा भन्दा राम्रा मान्छेले नेतृत्व गरोस् यो शुभकामना दिन चाहन्छौँ, र देशमा तपाईँहरूले जुन उद्देश्यले उठाउनु भएको छ त्यो चाहिँ सबैलाई सबै थर सबै गोत्रमा एउटा खालको सन्देश जाओस् भन्दै शुभकामना दिन चाहन्छु। धेरै धन्यवाद। मैले पनि 26 वर्ष पढाएँ, पत्रकारिताको पनि म शिक्षक हुँ, मैले पत्रकारिता पनि पढाएँ भाइ बहिनीहरूलाई बिएसम्म, र तपाईँहरूले पनि एउटा पत्रकारकै एउटा कम्पोनेन्ट हो तपाईँ पनि होइन हो। यस्तै व्यक्तित्वहरूले हाम्रा राम्रा कुराहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई ऊर्जा दिने कुराहरूलाई, यी कुराहरूलाई तपाईँहरूले पनि विकसित गरेर जानुपर्दछ। मैले पनि विद्यार्थीहरूलाई त्यही भन्ने गर्दथेँ, र अलिकति अनुशासनमा बसेर पत्रकारितामा पनि समस्या छ होइन, साधन स्रोतको कमी छ, त्यहाँ पनि सबै योग्य व्यक्तिहरू पुग्न सकेका छैनौँ, सबैको कदर हुन सकेका छैन, मर्ने मरि मेटेर गरिरहेको छ। जस्तै कार्य समितिमा हुनुहुन्न त हाम्रो गौरीशङ्कर पराजुली, उहाँले आफ्नो घर सिन्धुपाल्चोक पनि मलाई लानुभयो एउटा धार्मिक सांस्कृतिक कार्यक्रममा, र त्यहाँ सङ्गठन गर्नमा पनि उहाँले सहयोग गर्नुभयो, यहाँ आउँदा पनि हरेक चिजमा उहाँले सहयोग गर्नुभयो। त्यो कार्य समितिमै बस्नुपर्छ भन्ने केही छैन होइन, र तपाईँले जुन एउटा जमर्को गरिराख्नु भएको छ हामी सबैलाई उत्थानकै लागि होइन, तपाईँलाई पनि आफ्नो व्यक्तित्व विकास होस् होइन, समाजमा बसेर केही गरौँ भन्ने जो भावना आयो यो जाँगर यहाँको पनि नमरोस्, र हाम्रा पराजुलीहरूको बारेमा जति यो अभिव्यक्तिको लागि मौका दिनुभयो उहाँ बहिनीलाई पनि धन्यवाद है। म त एउटा बुढो मान्छे होइन, बुढो हुँदै गएको छु होइन शरीरले, तर मनबाट म थाकेको छुइनँ। हामीलाई गौरीशङ्कर पराजुली सरले सम्झिनु भयो, उहाँलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हस्त, धन्यवाद। ल, यो सम्बोधनका लागि धन्यवाद है।